सो टुडे वी आर गोइङ टु डिस्कस, आज हामी के पढ्न गइरहेको छ भन्दाखेरि मोमेन्ट अफ इनर्सिया अफ सोलिड स्फियर। यो चाहिँ एघार बाह्रको भनौँ न है, एघारको सिलेबसमा चाहिँ यसको फर्मुला मात्रै छ, ठिक छ। यसको फर्मुलाको डेरिभेसन छैन है, मोमेन्ट अफ इनर्सिया अफ सोलिड स्फियरको फर्मुलाको डेरिभेसन एघार क्लासको लागि भनेर छैन है। किनभनेदेखि एघार क्लासमा चाहिँ इन्टिग्रेसन बल्ल पढाइ हुन्छ है, इन्टिग्रेसन पढाइ हुन्छ। इन्टिग्रेसन आउँदैन भने एप्लिकेसन कसरी गर्छन् भनेर हो है। यो चाहिँ एउटा इन्टिग्रेसन पढिसके पछाडि है, इन्टिग्रेसन च्याप्टर पढिसके पछाडि एप्लिकेसन, त्यसको चाहिँ एप्लिकेसन हो, युज गर्ने हो है। इन्टिग्रेसन च्याप्टरलाई युज गर्ने हो है, इन्टिग्रेसनको कन्सेप्टहरूलाई युज गर्ने हो यहाँ, ठिक छ। ठिक छ है, भनेपछि मोमेन्ट अफ इनर्सिया अफ सोलिड स्फियर छ यहाँ है। मैले चाहिँ होलो स्फियरको गराइसकेको छु, होलो स्फियरको त्यसमा पनि खासै ठुलो कन्सेप्ट थिएन, जस्ट भेरिएबल चेन्ज थियो है, अनि त्यहाँ हल्का दुईवटा तिनवटा कुराहरू बुझ्नुपर्ने थियो है। अनि त्यसपछि रेक्टेङ्गुलर लेमिनाको पनि मैले गराइसकेको थिएँ। रेक्टेङ्गुलर लेमिनाको चाहिँ यो लेभलको होइन, एघार बाह्र लेभलको छैन त्यसमा चाहिँ। त्यसमा चाहिँ के छ, डबल इन्टिग्रेसनको कन्सेप्ट छ है, डबल इन्टिग्रेसनबाट गर्न सकिन्छ त्यो है। डबल इन्टिग्रेसन चाहिँ एघार बाह्रमा कहीँ पनि पढाइ हुँदैन है, ब्याचलरमा एकैचोटि गएर पढाइ हुन्छ, ठिक छ। त्यही भएर रेक्टेङ्गुलर लेमिनाको चाहिँ डेरिभेसन त्यति इम्पोर्टेन्ट छैन है। तर यसमा चाहिँ सोलिड स्फियर र होलो स्फियरमा चाहिँ एघार बाह्रको ब्याच कुनै पनि त्यस्तो ब्याचलर लेभलमा गएर पढ्नुपर्ने त्यस्तो कन्सेप्टहरू छैन है। जस्ट इन्टिग्रेसन पढेर त्यसको एप्लिकेसन च्याप्टर पनि पढेपछि यो हल्का गाह्रो खाले क्वेसन हो है। त्यसको एप्लिकेसनमध्ये यसमा धेरै कुराहरू चाहिँ इमेजिन गर्नुपर्छ, इमेजिन गर्न भन्दाले पनि भिजुअलाइज गर्नुपर्छ है। भिजुअलाइज नगरेसम्म बुझ्नलाई गाह्रो हुन्छ है। तर त्यस्तो ब्याचलरमै गएर यसको केही कुराहरू पढेपछि मात्र यसको मोमेन्ट अफ इनर्सिया निकाल्न सक्छु भन्ने चाहिँ होइन है, निकाल्न चाहिँ सकिन्छ, ठिक छ। भनेपछि यो चाहिँ एघारको इक्जाममा नि आउँदिन, सोद्धैन है। बाह्रमा यो यिनीहरू च्याप्टरहरू छैनन् है, यो मेकानिक्स भन्ने च्याप्टरै हुँदैन, मेकानिक्स है, रोटेसनल डाइनामिक्स यिनीहरू केही पनि हुँदैन है। यो चाहिँ हाम्रो एघार बाह्र भनेको एउटै लेभल हो, जहाँ चाहिँ धेरै सब्जेक्टहरू भएर, धेरै च्याप्टरहरू भएर आधी च्याप्टर इलेभेनमा आधी च्याप्टर बाह्रमा गर्नुपर्छ, ठिक छ। अब हामी यसको चाहिँ गर्छौँ है। अब यसको सोलिड स्फियर के हुन्छ, यसको भित्र पनि मास हुन्छ, ठिक छ। सोलिड स्फियर होलो स्फियरमा के हुन्छ, त्यसको सर्फेसमा मात्रै मास हुन्थ्यो है, सर्कुम्फेरेन्स सर्फेस त्यहाँ मात्रै मास हुन्थ्यो। सोलिड स्फियरमा के हुन्छ, भित्र पनि मास हुन्छ, ठिक छ। र हामीले एउटा के, अब त्यो मासलाई हामी अरू अरू ठाउँमा इन्टिग्रेट गरे जस्तो, अरू ठाउँमा हामी डिएम मास सपोज गर्थ्यौँ, डिएम मास सपोज गर्थ्यौँ, त्यो मास भनेको एकदमै सानो पोइन्ट मास हुन्थ्यो है। यहाँ चाहिँ हामी डिएम मास सपोज नगरेर यसरी पोइन्ट मासले कहाँदेखि कहाँसम्म इन्टिग्रेट गर्ने, यहाँ गाह्रो हुन्छ है। लिमिट थाहा हुनुपर्छ, कहाँदेखि कहाँ इन्टिग्रेट गरेँ भने चाहिँ मोमेन्ट अफ इनर्सिया म निकाल्न सक्छु भनेर। अब मैले यो एउटा सानो पोइन्ट मासको मैले मोमेन्ट अफ इनर्सिया गरेर, अब मैले कहाँदेखि कहाँसम्म इन्टिग्रेट गर्नु, यसलाई गाह्रो भयो कि भएन मलाई। यो पोइन्ट मासहरू कहाँ छ, पुरै स्फियरको भित्र बाहिर, मतलब सर्फेसभरि छ है। इन्टिग्रेट गर्नलाई मलाई गाह्रो हुन्छ भनेपछि मैले के गर्छु, यस्तो मास खोज्छु, यस्तो मोमेन्ट अफ इनर्सिया, यस्तो पिस खोज्छु जसको मोमेन्ट अफ इनर्सिया चाहिँ मलाई थाहा होस् है, जसको मोमेन्ट अफ इनर्सिया थाहा होस्, र त्यस्तै मोमेन्ट अफ इनर्सियाहरूलाई इन्टिग्रेट गर्नलाई सजिलो होस् है। भन्न बुझिन्छ, बुझिन्छ है। एउटा सानो मास जसको मोमेन्ट अफ इनर्सिया मलाई थाहा होस्, हामीले यो डिएम मास किन सपोज गर्छौँ, जहिले पनि पोइन्ट मास, यसको मोमेन्ट अफ इनर्सिया हामीलाई थाहा हुन्छ है। यसको मात्रै मोमेन्ट अफ इनर्सिया हामी आइइजकल टु एमआर स्क्वायरको फर्मुलाले लेख्न सक्छौँ, अरू कुनैको सक्दैनौँ। पोइन्ट मास भयो मात्र भने मात्रै हामीले
आई इज्कल टू एम आर स्क्वायर लेख्न सक्छौँ है। यस्तो ठुलो कुनै उसमा सकिन्न। अब यो पोइन्ट मासहरू चाहिँ एउटै डिस्टेन्समा छन् भने सबै पोइन्ट मासहरूलाई एउटै मास मान्न सकिन्छ। सपोज यो पोइन्ट मास छ, यो पोइन्ट मास छ, यो पोइन्ट मास छ, यो पोइन्ट मास छ है, यसरी छ भने सबै पोइन्ट मास चाहिँ एउटै डिस्टेन्समा छन् भने मैले यिनीहरू सबै मासलाई के गर्न सक्छु, एउटै मास मान्न सक्छु। अनि मैले अब सबै मास गर्दाखेरि टोटल याम भयो भने अब यसको के हुन्छ, याम आर स्क्वायर एकैचोटि म लेख्न सक्छु है, आई इजकल टू, ठिक छ। त्यो चाहिँ मैले रिङको मोमेन्ट अफ इनर्सिया निकाल्ने बेलामा चाहिँ त्यो कुरा गरेको थिएँ है। रिङको मोमेन्ट अफ इनर्सिया के हुन्छ, क्यापिटल एम आर स्क्वायर हुन्छ कि हुन्न, हुन्छ है। रिङको मोमेन्ट अफ इनर्सिया एम आर स्क्वायर हुन्छ है। यो त एउटा पोइन्ट मासको पनि एम आर स्क्वायर हुन्छ होइन, पोइन्ट मासको मोमेन्ट अफ इनर्सिया निकाल्दा पनि एम आर स्क्वायर हुन्छ। भनेपछि यसको र यसको फर्मुला के गर्छ, म्याच भइरह्यो नि होइन। भनेपछि हामीले के बुझ्न पऱ्यो भन्दाखेरि रिङको पनि सबै पोइन्ट मासहरू कहाँ हुन्छ, जसरी पोइन्ट मास कन्सिडर गर्छौँ नि जुन हामी पार्टिकल मास, सबै पार्टिकलहरू कहाँ हुन्छ, एउटै डिस्टेन्समा हुन्छ है रिङको पनि। त्यही भएर हामीले एकैचोटि यो होल मास कन्सिडर गर्न सकिन्छ, ठिक छ। कम्बाइन्ड मास अथवा सबै सबै पार्टिकलहरूको सम, मास अफ द सम, सबै पार्टिकलहरूको मासको जोडेर हामी गर्न सकिन्छ, एउटै मास मान्न सकिन्छ, ठुलो मास हामी गर्न सकिन्छ। अब हामी यसैमा एउटा के मान्छौँ, डिक्स मान्छौँ, किन मान्छौँ यो डिक्स मान्छौँ एउटा है, सर्कुलर डिक्स। यसरी यो स्फियरले के कसरी डिभाइड गर्छौँ, पातलो पातलो डिक्समा डिभाइड गर्छौँ है। अब यो डिक्सहरूलाई इन्टिग्रेट गर्न मिल्छ, सजिलो हुन्छ नि डिक्सहरूलाई इन्टिग्रेट गर्न। अब यो डिक्सको मैले मुमेन्ट अफ इनर्सिया निकालेँ भने है, यो डिक्सको मात्रै मुमेन्ट अफ इनर्सिया निकालेँ भने डिआई, सपोज यो डिक्सको मात्रै मुमेन्ट अफ इनर्सिया है। अब यस्तै डिक्सहरू मैले यहाँ माथिदेखि तलसम्म इन्टिग्रेट गर्न सक्छु कि सक्दिनँ, सक्छु है। अब यस्तो पोइन्ट मासलाई इन्टिग्रेट गर्नु भन्दा त यो डिक्सलाई इन्टिग्रेट गर्न सजिलो भयो कि भएन, भयो है। कहाँदेखि यो पोइन्ट मासहरू माने भने चाहिँ, मैले यस्तो पोइन्ट मासहरू माने भने चाहिँ कहाँदेखि कहाँसम्म इन्टिग्रेट गर्नु, त्यो मलाई गाह्रो हुन्छ निकाल्नलाई, ठिक छ। अब मैले यस्तो डिक्स माने भने के हुन्छ, मैले यहाँ टक्कै एउटा ए एउटा पोइन्टबाट, यो पोइन्टबाट, ए पोइन्टबाट ट्याक्क सिधै बी पोइन्टतिर म इन्टिग्रेट गर्दै जान्छु होइन। तर डिक्सहरू के हुन्छ, चेन्ज हुन्छ तिनीहरूको सेप, तिनीहरूको सेप सेप चेन्ज, ए तिनीहरूको रेडियस चेन्ज भनौँ न है, तिनीहरूको रेडियस चेन्ज हुन्छ। ठ्याक्क डायमिटरमा पुग्दाखेरि के हुन्छ, डिक्स चाहिँ सबसे ठुलो हुन्छ यहाँ है, डायमिटरमा पुग्दाखेरि सबसे ठुलो हुन्छ यहाँ डिक्स है। यसरी मैले डिक्सहरूमा डिभाइड गरेको छु यो स्फियरलाई है, यसरी काटेर पातलो पातलो डिक्सहरूलाई। अब तिनी पातलो पातलो डिक्सको चाहिँ मुमेन्ट अफ इनर्सिया मैले चाहिँ निकाल्छु र इन्टिग्रेट गरिदिन्छु है। अब यो इन्टिग्रेसनले चाहिँ यहाँ चाहिँ जसरी यसको डिस्कको चाहिँ सेप साइज चेन्ज हुन्छ है, रेडियस चेन्ज हुन्छ, मास चेन्ज हुन्छ, रेडियस चेन्ज भएपछि अभियसली मास चेन्ज भइहाल्छ है। र यसको मैले यो डिस्कको विड्थ चाहिँ एउटै लिएछु, पातलो डिस्क जसको विड्थ चाहिँ डिएक्स छ सपोज है, त्यो डिएक्स कहाँदेखि कहाँलाई कहाँदेखि कहाँ हुन्छ, यो डिएक्स डिएक्स इन्टिग्रेट गऱ्यो भने, अब मैले यो डिएक्स डिएक्स इन्टिग्रेट गरेँ भने कहाँदेखि कहाँ जान्छ, डिएक्स भनेको यसमा हो है, डिएक्स भनेको के भयो, त्यसको विड्थ भनेको यसमा हो है। मैले यो डिस्कको विड्थ मानेछु भने त्यो डिएक्स भनेको कहाँतिर रेन्ज गर्छ, यसरी रेन्ज गर्छ है, यो रेडियस रेडियसको हुँदै है, यसको विड्थ डिएक्स भनेको यसरी चाहिँ इन्टिग्रेट गर्दै गयो भने मैले ए पोइन्टदेखि बी पोइन्टसम्म इन्टिग्रेट गरेँ भने मैले कहाँदेखि कहाँसम्म इन्टिग्रेट गर्छु, जिरोदेखि डायमिटरसम्म इन्टिग्रेट गर्छु, ठिक छ, जिरोदेखि टु आरसम्म मैले इन्टिग्रेट गर्छु डिएक्सलाई, ठिक छ। यो कुरा बुझ्नु पऱ्यो है। र जसरी यो चाहिँ डिक्स चाहिँ हाम्रो यहाँ एदेखि बीसम्म जान्छ, त्यसको मास रेडियस अनुसार चेन्ज हुन्छ होइन, मास चाहिँ रेडियस भनेको कुन रेडियस, यो रेडियस है, रेडियस भनेको यसको यो रेडियस, डिस्कको रेडियस है, डिस्कको यहाँ मैले जुम गरौँ,
यहाँ मैले यहाँ डिस्कको रेडियस भनेर लेखे हो है, यो डिस्कको रेडियस है, डिस्कको रेडियस चाहिँ चेन्ज हुन्छ एदेखि बीसम्म यसरी गयो भने है, त्यो चेन्ज हुँदा त्यसको मास पनि चेन्ज हुन्छ, त्यसको मास पनि एउटा के हो भेरिएबल हो है, मास पनि चेन्ज भएपछि रेडियस पनि चेन्ज भएपछि के हुन्छ डिआई पनि के हुन्छ चेन्ज हुन्छ, यो पनि एउटा भेरिएबल भयो है। अब यो यसलाई इन्टिग्रेट गरेपछि त्यो भेरिएबल सबै एडजस्ट हुन्छ है, इन्टिग्रेसनले के गर्छ भेरिएबललाई जो इन्टिग्रेट गर्ने हो, ठिक छ, भेरिएबललाई इन्टिग्रेट गर्नु भनेको कुनै कुरा भेराइ गरिरहेछ भने त्यतिखेर चाहिँ हाम्रो इन्टिग्रेसनको कन्सेप्ट आउँछ है। यसरी हामी ग्राफ बनाउँदाखेरि पनि यसरी भेराइ गरेको चिजलाई इन्टिग्रेट गर्दा हामीलाई के हुन्छ मतलब एरिया निकाल्न गाह्रो हुन्छ, र हामी के कन्सेप्ट लाउँछौँ यसको एरिया निकाल्नलाई इन्टिग्रेसनको कन्सेप्ट लाउँछौँ, ठिक छ, ठिक छ है, यसरी इन्टिग्रेसनको कन्सेप्ट लाउँछौँ। यहाँ के चेन्ज भयो, सपोज दिस इज वाई हो भने फङ्सनको वाई चेन्ज भइरह है, पोइन्टहरू चेन्ज भइरह, एकै नासको छ त छैन है, त्यही हो यहाँ पनि, यहाँ पनि के चेन्ज हुन्छ डिआई चेन्ज हुन्छ, केले गर्दा चेन्ज हुन्छ डिएम र आरले गर्दा चेन्ज हुन्छ। अब केही छैन, हाम्रो यहाँ डिआई इजकल टु लेखिदिउँ सिधै, के हो हामीले निकालिसकेछौँ डिआई भनेको के को मोमेन्ट अफ इनर्सिया हो, डिस्कको मोमेन्ट अफ इनर्सिया हो है, हामी बिस्तारै गर्छौँ बुझेर गर्छौँ केही हतार छैन है बिस्तारै। अब हाम्रो यो डिआई भनेको के हो मोमेन्ट अफ इनर्सिया अफ डिस्क, डिआई इजकल टु के हुन्छ मोमेन्ट अफ इनर्सिया अफ डिस्क, हामीले डिएम इन्टु आर स्क्वायर बाई टू, यो चाहिँ मैले डिस्कको मोमेन्ट अफ इनर्सियाको फर्मुला लेखेको एमआर स्क्वायर बाई टू, त्यो चाहिँ मैले अर्को भिडियोमा डिराइभ गरेको थिएँ, पहिलाको भिडियोमा कता डिराइभ गरेको थिएँ यतै डिराइभ गरेको छु है। डिस्कको र सिलिन्डरको मुमेन्ट अफ इनर्सिया एउटै हुन्छ भनेर पनि मैले यहाँ भनेको थिएँ, ई एमआर स्क्वायर बाई टू, ठिक छ, के को मुमेन्ट अफ इनर्सिया हो हाम्रो डिस्कको मुमेन्ट अफ इनर्सिया हो, ठिक छ, यहाँ ई डिस्कको मुमेन्ट अफ इनर्सिया हो, यो चाहिँ यसको डेप्थ बढाउँदै गयो भने एउटा सिलिन्डर बन्छ, त्यसको फर्मुला पनि यही हो भनेर मैले सोलिड सिलिन्डरको पनि फर्मुला एमआर स्क्वायर बाई टू नै हो है, तर यिन दुइटामा फरक के हुन्छ मासको मात्रै फरक हुन्छ है, डिस्क पातलो हुन्छ मास थोरै भइहाल्यो, डिस्क हुँदाखेरि डिस्ककै मास लिने, सिलिन्डर हुँदाखेरि सिलिन्डरकै मास लिने, फर्मुला सेम हो है। अब हामी यता गर्छौँ भनेपछि हाम्रो यहाँ मास भनेको के भयो डिस्कको मास हो है, मास भनेको के हो हाम्रो डिस्कको मास हो, कता गयो, ओके यहाँ छ है, भनेपछि अहिले मोमेन्ट अफ इनर्सिया हामीले डिस्कको निकाल्दैछौँ, त्यो मोमेन्ट अफ इनर्सिया डिआई हो र डिस्कको मास चाहिँ डिएम हो है, डिस्कको रेडियस चाहिँ स्मल आर हो र त्यसको मोमेन्ट अफ इनर्सियाको फर्मुला एमआर स्क्वायर बाई टू हो, त्यही भएर हाम्रो के भयो डिएम आर स्क्वायर बाई टू भयो, यहाँसम्म क्लियर छ है। अब यो डिस्कहरूलाई म के गर्छु टोटल मुमेन्ट अफ इनर्सिया अफ स्पियर सोलिड स्पियर पत्ता लगाउनलाई मैले चाहिँ इन्टिग्रेसन गर्छु कहाँदेखि कहाँसम्म, कहाँदेखि कहाँसम्म माइनस क्यापिटल आरदेखि प्लस क्यापिटल आरसम्म, त्यो भनेको के हो पोइन्ट एदेखि पोइन्ट बीसम्म है, बुझिन्छ यहाँ बुझिन्छ है, पोइन्ट एदेखि पोइन्ट बीसम्म, अथवा यसलाई कसरी पनि इन्टिग्रेट गर्न सकिन्छ जिरोदेखि टू आर डायमिटरसम्म इन्टिग्रेट गर्न सकिन्छ, ठिक छ, ठिक छ है। भनेपछि यहाँ चाहिँ हामीले किन जिरोदेखि टू आर इन्टिग्रेट गर्न सकियो, तर हामीले चाहिँ यसरी रडको केसमा चाहिँ हामीले चाहिँ माइनस एल बाई टूदेखि प्लस एल बाई टूसम्मै इन्टिग्रेट गर्नुपर्ने थियो है, एउटै हो तर जिरोदेखि, अब यहाँ के हो भन्दाखेरि हाम्रो एक्सिस अफ के थियो रोटेसन यहाँ थियो है, त्यही भएर एक्सिस अफ रोटेसन यहाँ भएको भएर चाहिँ हामीले कुनै पनि डिएम मास यता सपोज गर्दाखेरि त्यो डिस्टेन्स हुन्थ्यो है, यो डिस्टेन्स हुन्थ्यो, अब यो डिस्टेन्सलाई हामी कहाँदेखि कहाँसम्म इन्टिग्रेट गर्नु पर्थ्यो जिरोदेखि यहाँसम्म एल बाई टूसम्म इन्टिग्रेट गर्नु पर्थ्यो इन्टु टू गर्नु पर्थ्यो
है तर मिल्छ, जसरी गरे पनि मिल्छ है। माइनस एल बाई टू देखि एल बाई टूसम्म इंटिग्रेट गर्नु भनेको पनि के हो, जीरो देखि एलसम्म इंटिग्रेट गरे जस्तै हो, न्यूमेरिकली चाहिँ मिल्छ। यहाँ चाहिँ के भयो हाम्रो एक्सिस अफ, एक्सिस अफ के छ, एक्सिस अफ रोटेसन यही छ है, एक्सिस अफ रोटेसन त्यही छ। त्यही भएर एक्सिस अफ रोटेसनमै परेको हुनाले हाम्रो लिमिटहरू है फरक भएन, यहाँ जिरोदेखि टुआरसम्म हामी इन्टिग्रेट गर्न सक्छौँ। यदि हाम्रो चाहिँ एक्सिस अफ रोटेसन यो भएको भए, यसरी यो भएको भए, हामीले चाहिँ लिमिट कहाँदेखि कहाँ गर्थ्यौँ, पहिला जिरोदेखि आरसम्म इन्टिग्रेट गर्थ्यौँ यताको भाग मात्रै है, त्यसपछि हामी के गर्थ्यौँ इन्टु टू गर्थ्यौँ है। यो जस्ट कन्सेप्टको कुरा हो, यसमा चाहिँ खासै फरक पर्दैन है, नत्र आफै एकचोटि ट्राई गरेर चेक गरेर फरक पर्छ कि पर्दैन भनेर हेर्न सकिन्छ। फरक पऱ्यो भने किन पऱ्यो है, त्यो कुराहरू एनालाइसिस आफै पनि गर्न सकिन्छ है। अब हामी यसलाई ढिला नगरिकन गरौँ, हाम्रो सबै कुरा आइसकेको छ, कन्सेप्टहरू मैले भनिसकेको छु, अब जस्ट इन्टिग्रेसन मात्रै छ, ठिक छ। डिआई भयो जिरोदेखि टुआर, लिमिट लिएको त बुझिन्छ है, जिरोदेखि टुआर भयो डिएम आर स्क्वायर बाई टू। यो लिमिट के को हो, यो लिमिट, यो लिमिट डिएक्सको लिमिट हो है, डिएक्सलाई म कहाँदेखि कहाँसम्म इन्टिग्रेट गर्छु भनेर। त्यही भएर अहिले डिएक्स सिएक्स केही पनि छैन यहाँ हाम्रो, अहिले लिमिट नलेखौँ है, डिएक्सको टर्ममा गयो भने मात्रै हामी लिमिट लेखौँला। भनेपछि यो के भयो, अब हाम्रो डिएमलाई के गर्नु पर्यो, मास कति भयो भनेर हामी हेर्नु पर्यो है, मास कति भयो भनेर हामी हेर्नु पर्यो। मास चाहिँ केमा यहाँ गर्छ, सोलिड स्फेयरको मास भोल्युममा गर्छ है, एरियामा चाहिँ गर्दैन, किन यसको मास चाहिँ सबैतिर भोल्युममा छ होइन, भोल्युममा भएपछि यहाँ के को एरिया है, भोल्युमको कुरा हुन्छ ठिक छ। टोटल मास भी भोल्युममा छ भने, टोटल मास भी भोल्युममा छ भने यसको मास चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु भोल्युम हुन्छ। मैले पहिला पनि एरियामा डाइरेक्टली प्रोपोर्सनल किन भयो भनेर, लेन्थमा किन भयो भनेर पहिला पनि भनिसकेको थिएँ है। त्यहाँ चाहिँ कहिले पनि मास चाहिँ सधैँ चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु लेन्थ हुँदैन, मास चाहिँ जहिले सुकै के हुन्छ, भोल्युम मास छ, भोल्युम छ भने जहिले सुकै मास चाहिँ भोल्युममा गर्छ, किन मास अपन भोल्युम भनेको हाम्रो डेन्सिटी हो, डेन्सिटी चाहिँ कन्सटेन्ट, डेन्सिटी चाहिँ कन्सटेन्ट छ भने है, सधैँ सबैतिर युनिफर्म छ मासहरू भोल्युममा भने मास इज डाइरेक्टली प्रोपोर्सनल टु भोल्युम हुन्थ्यो है। अब यो चाहिँ युनिफर्मली डिस्ट्रिब्युटेड टु एरिया भनेको बेला चाहिँ एरियामा डिपेन्ड गर्थ्यो, अहिले चाहिँ हाम्रो के भयो, युनिफर्मली डिस्ट्रिब्युटेड इन भोल्युम छ। भी भोल्युमको मास एम भयो भने हाम्रो यो डिस्कको भोल्युम कति, एरिया इन्टु डिएक्स हो कि होइन, डिस्कको विड्थ कति मानेछौँ हामीले, डिएक्स विड्थ मानेछौँ डिस्कको है, यो डिस्कको विड्थ छ जुन यसरी है, डिस्कको जुन यो विड्थ छ, यो विड्थ डिएक्स है, त्यो डिएक्स हो र यसको एरिया इन्टु डिएक्स गऱ्यो भने यो के आउँछ, डिस्कको भोल्युम आउँछ ठिक छ, डिस्कको के आउँछ त भोल्युम आउँछ। भनेपछि एरिया इन्टु डिएक्स गऱ्यो भने के भयो, त्यो चाहिँ डिस्कको भोल्युम हो है, त्यो कति भयो त अब एम बाई भी इन्टु एडिएक्स, ठिक छ यहाँ, ठिक छ है, भी भोल्युमको मास एम, एडिएक्स भोल्युमको मास एम बाई भी इन्टु एडिएक्स है, यो मास भनेको के हो, डिएम मास हो ठिक छ, एडिएक्स भोल्युमको मास भनेको डिएम मास हो। डिएमको ठाउँमा के लेख्छु अब, एम बाई भी इन्टु एडिएक्स, ए भनेको के को एरिया हो, यो एरिया चाहिँ के को हो, डिस्कको एरिया हो, डिस्कको एरिया चाहिँ डिस्क चेन्ज हुँदाखेरि चाहिँ डिस्कको एरिया सेम हुन्छ त, हुँदैन है, डिस्कको एरिया चाहिँ के हुन्छ, चेन्ज हुन्छ,
यदि मैले माथिदेखि तलसम्म इन्टिग्रेट गर्दै गएँ भने डिस्कको एरिया म्याक्सिमम् कहाँ छ त डायमिटरमा छ है, भनेपछि डिस्कको एरिया चेन्ज हुन्छ। भनेपछि डिस्कको एरिया कसरी चेन्ज हुन्छ त रेडियसको स्क्वायरले, यसको फर्मुलै लेखौँला इन्टु आर स्क्वायर बाई बाई टू भयो है, बाई टू यसरी लेखिदिउँ। भनेपछि एम बाई टू भी त यसरी बाहिर लेख्न सकिन्छ है, यो मास भनेको टोटल मास हो, यो भी भनेको टोटल भोल्युम हो, त्यो चाहिँ टोटल मास र टोटल भोल्युम कन्स्टेन्ट हुन्छ, बाहिर लेख्छौँ हामी इन्टिग्रेसनको है। एरिया भनेको हाम्रो के भयो पाई आर स्क्वायर भयो, पाई आर स्क्वायर भन्दाखेरि रेडियस कुन हुन्छ सानो आर हुन्छ, पाई आर स्क्वायर हो। यसरी चाहिँ हाम्रो रेडियसमा डिपेन्ड गर्छ, रेडियस चेन्ज भयो भने हाम्रो एरिया चेन्ज हुन्छ, ठिक छ ठिक छ है। अब पाई आर स्क्वायर अनि यता पनि आर स्क्वायर छ हाम्रो डिएक्स भयो है, ठिक छ है यहाँसम्म। भनेपछि हाम्रो के भयो एम बाई टू बी भयो। अब चाहिँ डिएक्सको हामी लिमिट लेख्न सक्छौँ, यहाँ डिएक्सको लिमिट कहाँदेखि कहाँसम्म इन्टिग्रेट गर्ने, जिरोदेखि टू क्यापिटल आर, यो क्यापिटल आर भनेको के को स्फियरको रेडियस हो, ठिक छ है। भनेपछि पाई पनि हामी बाहिर निकाल्न सक्छौँ, यो पनि कन्स्टेन्ट हो, आरको पावर फोर डिएक्स यो भयो है। अब हाम्रो इन्टिग्रेसन भेरिएबल भनेको डिएक्स छ, एक्सको टर्ममा छ है, र यो आर भनेको अर्कै जातको भयो, आर भनेको के भयो हाम्रो रेडियस अफ द डिस्क हो, र डिएक्स भनेको कतातिर आर भनेको कतातिर छ, एउटैतिर छ भने हामी लेख्न सकिन्छ है, एउटैतिर हुनुपर्छ। सपोज यहाँ हाम्रो यहाँ हेर त आर भनेको कता छ, हाम्रो आर भनेको यहाँ छ है, यसलाई हामी आर भनेछौँ यहाँ है, यसलाई हामी के भनेछौँ आर भनेछौँ, ठिक छ। र डिएक्स कतातिर यतातिर है, भनेपछि यो आर यतैतिर भएको भए हामीले चाहिँ यतैतिर भएको भए चाहिँ जस्तै यो आर कुनै क्वान्टिटी हो, त्यो यतैतिरको यस्तरी डिरेक्सन भएको भए, यस्तरी डिरेक्सन भन्दा पनि डिएक्सले नै एक किसिमले आर जनाएको भए है, डिएक्स इन्टिग्रेट इन्टिग्रेट गर्दा गर्दै एक किसिमले हाम्रो उस भएको भए चाहिँ हाम्रो हुन्थ्यो है, हामीले चाहिँ त्यसलाई आरलाई एक्सै मान्न मिल्थ्यो है। जस्तै त्यो कतिखेर हुन्छ भन्दाखेरि डिस्कको निकाल्ने बेलामा हुन्छ, डिस्कको भन्दा पनि रडको निकाल्ने बेलामा हुन्छ है। जस्तै यो हाम्रो बार रड हो है, यसलाई मैले यहाँ डिएक्स माने भने डिएक्स कता यता छ, ठिक छ, र एक्स भनेको कता छ यतै छ, एक्स डिएक्स हुन्थ्यो, ठिक छ ठिक छ है। एक्स र डिएक्सको के थियो, मैले डिएक्स भनेको केमा मानेको थिएँ, कुन भेरिएबलमा, एक्स भेरिएबल मानेको थिएँ है, त्यही भएर मैले इन्टिग्रेट गर्दै गर्दै गएँ भने चाहिँ यो एक्स र डिएक्स चाहिँ एउटै परिवारको भए है। अहिले चाहिँ हाम्रो आर र डिएक्स के भयो, अर्का अर्कै भयो के, आर भनेको यस्तो हो, डिएक्स भनेको यस्तो हो, त्यही भएर यहाँ हाम्रो प्रब्लम आयो। अब हामीले यो आरलाई चाहिँ डिएक्सको टर्ममा आर चेन्ज कसरी हुन्छ, डिएक्स कसरी चेन्ज हुँदाखेरि है, त्यो हामी निकाल्छौँ। अब हामी के गर्छौँ, यहाँ आरलाई डिएक्समा लान चाहिँ गाह्रो हुन्छ है, हामी चाहिँ दुइटालाई एङ्गलमा लान्छौँ है। मैले फेरि एउटा स्पियर बनाउँछु यहाँ, ठिक छ, बिस्तारै गर्ने, कुनै हतार छैन, ठिक छ, यो ठिक छ है, यो सपोज यो एउटा स्पियरै हो, यो सपोज एउटा स्पियर हो, ठिक छ है, ठिक छ है, यहाँसम्म ल, यहाँ मैले गराएर भइसकेँ है। अब चाहिँ यहाँ मैले चाहिँ यहाँ सपोज यसलाई टिटा एङ्गल माने, यसलाई चाहिँ क्यापिटल आर भनेको रेडियस अफ स्पियर, र यो आर भनेको हाम्रो चाहिँ यो आर भनेको चाहिँ हाम्रो के हो, त्यो डिस्कको रेडियस हो है। अब जसरी जसरी यो टिटा चेन्ज हुन्छ, टिटा चेन्ज हुँदै यसरी तल आउँछ, हाम्रो डिस्क पनि के हुन्छ, यसरी डिस्कको रेडियस पनि बढ्छ, तर हाम्रो के कन्स्टेन्ट हुन्छ, यो क्यापिटल आर चाहिँ कन्स्टेन्ट हुन्छ है। टिटा चेन्ज हुन्छ,
अब यो आर कसरी चेन्ज भइरा टीटा अनुसार चेन्ज भइरा टीटा मा कन्भर्ट गरौ है हामी भनेसी हामी के लेख्न सक्छौ sin टीटा इज इक्वल टु sin टीटा इज इक्वल टु के लेख्न सक्छौ sin टीटा इज इक्वल टु r बाइ r लेख्न सक्छौ है भनेसी sin r ले के लेख्न सक्छौ r sin टीटा लेख्न सक्छौ ठीक छ यहाँसम्म ठीक छ है अब हामीले के लाई कन्भर्ट गर्नु छ dx लाई के मा कन्भर्ट गर्नु छ d टीटा मा कन्भर्ट गर्नु छ है dx लाई d टीटा मा कन्भर्ट गर्दिएपछि हामी अब इन्टिग्रेट मजाले गर्न सक्छौ है अब चाहिँ हामी dx खोजौं dx कहाँ छ हाम्रो dx चाहिँ हाम्रो यस्तोमा छ dx यसरी ठीक छ dx भनेको त्यहाँ छ हाम्रो है भन्नुको मतलब अब हाम्रो dx लाई हामी कसरी लेख्न सक्छौ त dx लाई हामी यसरी लेख्न सक्छौ है सो मैले पोज गरेको थिएँ एकछिन सो मैले चाहिँ dx लाई केमा लानु पर्यो d टीटा मा लानु पर्यो है dx लाई यहाँ हेर त dx लाई के हुन्छ इन्टिग्रेट गर्दै गर्दै यहाँ चाहिँ म फेरि एउटा फिगर गराउनु पर्यो जस्तो मलाई लाग्यो कि त यसलाई मैले मेटाउँछु सपोज यसलाई मैले मेटाएँ है दिस इज भेरी नेसेसरी टु रब यसलाई मैले मेटाएँ अब म यहाँ चाहिँ सपोज एउटा डिटिटा भनेको कहाँदेखि कहाँसम्म जान्छ यसरी यसरी जान्छ होइन इन्टिग्रेट हुँदै यसरी यसरी इन्टिग्रेट हुँदै जान्छ डिटिटा भनेको है डिटिटा भनेको यसरी थपिँदै थपिँदै यसरी डिटिटा डिटिटा है इन्टिग्रेसन गर्ने हो भने है डिटिटा डिटिटा हुन्छ त्यो हुँदाखेरि हाम्रो के हुन्छ डिटिटा हुँदाखेरि डिएक्स डिएक्स पनि के गर्नु पर्यो थपिँदै थपिँदै जानु पर्यो भन्नाले डिएक्स इन्टिग्रेट गर्दाखेरि डिटिटा डिटिटा हुन्छ नि जुन यो चाहिँ फेरि यहाँ मेटायो सपोज दिस इज छ है भनेपछि यहाँ सुरुमा डिएक्स गर्दाखेरि यो डिएक्स आयो यो डिएक्स आयो है सुरुमा त्यसपछि यो डिटिटा इन्टिग्रेट गरेर फेरि यहाँ दुईवटा डिएक्स भयो एउटा एउटा जुम गरेर हेरौँ योभन्दा जुम हुँदैन फेरि यहाँ डिटिटा यहाँ पुग्दाखेरि फेरि अर्को डिएक्स यहाँ थपियो यसरी फेरि अर्को डिटिटा यहाँ पुग्दाखेरि फेरि अर्को डिएक्स यसरी थपियो बुझेछ नि बुझेछ है एउटा डिएक्स दुईवटा तिनवटा चारवटा डिएक्स थपियो है त्यस्तै फेरि यहाँ डिटिटा यसरी थप्यो भने फेरि अर्को आउँछ यसरी डिएक्स फेरि यसरी थपिन्छ है थपेर के भयो यहाँ यहाँ एउटा एक्स जस्तै बनाऊँ है डिएक्स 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 इन्टिग्रेट भएर एक्स जस्तो भयो कुनै इन्स्टेन्ट अफ कुनै इन्स्टेन्टमा है पुरै हामीले इन्टिग्रेट गरेको छैनौँ सपोज है यसरी डिटिटा डिटिटा थपेर के भयो यहाँ टिटा बन्यो है यसरी ठिक छ यहाँ ठिक छ है भनेपछि हाम्रो यो चाहिँ के भयो यो माथिको एक्स भएपछि यो तलको तलको भयो हाम्रो आर माइनस एक्स भयो ठिक छ है तलको आर माइनस एक्स भयो यो चाहिँ हाम्रो आर भयो यताको है र हाम्रो यो एङ्गल छ टिटा भनेपछि कस टिटा इजकल टु के हुन्छ यो ट्राइङ्गलमा यो ट्राइङ्गलमा हाम्रो कस टिटा इजकल टु के हुन्छ यो ट्राइङ्गलमा हाम्रो के हुन्छ कस टिटा इजकल टु है ठ्याक्कै यो एङ्गल कति छ टिटा छ है टिटा छ त्यो एङ्गल अनि यता हाम्रो आर माइनस एक्स छ र यो आर छ भनेपछि हाम्रो कस टिटा इजकल टु के भयो आर माइनस एक्स बाई आर भयो ठिक छ यहाँ ठिक छ है अब यो हाम्रो यो एक्स भन्ने भेरिएबल के को हो हाम्रो यो एक्स भन्ने भेरिएबल डिएक्स जस्तै भयो यो अर्को भेरिएबल छ टिटा यो डिटिटा जस्तै भन्नाले यो डिटिटा चाहिँ इन्टिग्रेट भयो भने टिटा बन्छ डिएक्स इन्टिग्रेट भयो भने एक्स भेरिएबल बन्छ है एक्समा चेन्ज आउँछ है डिएक्स चेन्ज भनेको एक्समा हो चेन्ज र डिटिटा चेन्ज भनेको के हो टिटामा चेन्ज हो दुईवटा भेरिएबल चाहिँ याद राखिराख्नु यो दुईवटा आर भनेको के छन् कन्स्ट्यान्ट छन् जुन कि के हो स्फियरको रेडियस हो अब हामीलाई यसलाई चाहिँ के लेख्न पाइयो यसरी आर माइनस एक्स इजकल टु आर कस टिटा लेख्न पाइयो है अब बल्ल हामी चाहिँ डिफ्रेन्सिएटिङ बोथ साइड गऱ्यो भने चाहिँ बल्ल हाम्रो मिल्छ है यत्तिकै हामीले चाहिँ यो इजकल टु यो डिफ्रेन्सिएटिङ गरेको होइन है अब हामी यहाँ डिफ्रेन्सिएटिङ आर माइनस एक्स डिटिटाको रेस्पेक्टमा दुवैतिर हामी डिफ्रेन्सिएट गऱ्यौँ ठिक छ यहाँ आर कस टिटा
डिवाइड बाई टिटा। डिफ्रेन्सिएटिङ गरेको दुवैतिर के को रेस्पेक्टमा, टिटाको रेस्पेक्टमा, ठिक छ ठिक छ है। भनेपछि यहाँ के भयो हाम्रो डिआर बाई डिटिटा माइनस डिएक्स बाई डिटिटा भयो, ठिक छ ठिक छ है। यहाँ आर भनेको कन्स्ट्यान्ट भयो, आर बाहिर आयो, डी कस टिटा बाई डिटिटा, ठिक छ है। भनेपछि यो हाम्रो के भयो, टिटाको रेस्पेक्टमा चेन्ज हुँदैन यो आर, आर भनेको के हो, कन्स्ट्यान्ट हो, ठिक छ। आर भनेको यो रेडियस अफ स्पियर जहिलेसुकै कन्स्ट्यान्ट हुन्छ, टिटाको रेस्पेक्टमा चेन्ज हुँदैन, यो जिरो भयो है। द क्वान्टिटी द्याट डु नट चेन्ज विथ रिफरेन्स टु एङ्गल टिटा द्याट इज कन्स्ट्यान्ट विथ टिटा, त्यसको डेरिभेटिभ विथ रेस्पेक्ट टु टिटा इज जिरो, त्यो बुझ्नु पऱ्यो है। भनेपछि हाम्रो जिरो माइनस डिएक्स बाई डिटिटा भयो। यहाँ यहाँ चाहिँ के भयो, कस टिटाको डेरिभेटिभ विथ रेस्पेक्ट टु टिटा भन्दाखेरि माइनस साइन टिटा आउँछ, त्यो चाहिँ डेरिभेटिभ च्याप्टरमा तिमीहरूले पढ्छ। यो चाहिँ डेरिभेटिभ इन्टिग्रेसन नपढिकन यो सुरु गर्ने नै होइन है, डेरिभेटिभ इन्टिग्रेसन पढिसके पछाडि मात्र यो हेर्ने हो। भनेपछि यो हाम्रो यहाँ के आयो, माइनस आयो है। अब यो माइनस र यो माइनस हामी क्यान्सल गर्न मिल्छ यसरी है। हाम्रो के आयो, डिएक्स इजकल टु आर साइन टिटा डिटिटा आयो, ठिक छ है। डिएक्सलाई के लेख्न पाइयो, अब हामी टिटाको रेस्पेक्टमा आर साइन टिटा डिटिटा लेख्न पाइयो, ठिक छ यहाँ ठिक छ है। भनेपछि हाम्रो आर भनेको पनि आइसकेछ यहाँ र डिएक्स भनेको पनि आइसकेको छ, दुइटै केमा आइसकेको छ, टिटामा आइसकेको छ, ठिक छ। टिटा बाहेक अरू भेरिएबल छ त्यहाँ छैन, अर्को भेरिएबल आर हो, त्यो आर भनेको कन्स्ट्यान्ट हो, ठिक छ है। भनेपछि एम पाई बाई टुभी है, टुभी एम पाई बाई टुभी इन्टिग्रेसन आरको पावर फोर भनेको के हो, आर साइन टिटाको पावर फोर हो, ठिक छ है। र डिएक्स भनेको ठाउँमा के लेख्न पाइयो, आर साइन टिटा डिटिटा लेख्न पाइयो कि पाइएन, पाइयो है। भनेपछि के भयो हाम्रो टोटल, एम पाई बाई टु भी, भी भनेको भोल्युम अफ द स्पियर भयो है। यहाँ हाम्रो के भयो, आरको पावर फाइभ भयो है। अब यहाँ हाम्रो भेरिएबल केमा गयो, टिटामा गयो, डिटिटामा गयो है। र हाम्रो यहाँ इन्टिग्रेसन गर्दाखेरि त्यसको लिमिट के कहाँदेखि कहाँ भयो, जिरोदेखि पाई भयो है लिमिट। त्यो लिमिट कसरी निकाल्ने, यसरी निकाल्ने, यहाँ फिगरबाट निकाले पनि भयो, नत्र कहाँदेखि निकाले पनि भयो, यहाँदेखि निकाले पनि भयो है। यो डिएक्स इजकल टु के छ, यो छ है हाम्रो, भनेपछि डिएक्सको लिमिट के छ हाम्रो, डिएक्सको लिमिट हाम्रो चाहिँ यो रिलेसन छ है। यहाँ के रिलेसन छ हाम्रो, आर माइनस एक्स इजकल टु आर कस टिटा भन्ने रिलेसन छ, ठिक छ। यसैको रिलेसन हो है, यसैको इन्टिग्रेटेड रिलेसन भनौँ न है। वेन एक्स, भनेपछि हाम्रो एक्स भनेको के भयो, यहाँ डिएक्सको भेरिएबल हो है। एक्स भनेको सबसे मिनिमम जिरोदेखि इन्टिग्रेट भएर एक्स भनेको सबसे म्याक्सिमम टु आर भन्छ, क्लियर छ यहाँसम्म, क्लियर छ है। एक्स कहाँदेखि कहाँसम्म, डिएक्सलाई इन्टिग्रेट गर्दा गर्दै जिरोदेखि टु आरसम्म लाने हो, त्यो भेरिएबल एक्स हो है, जिरोदेखि टु आरसम्म है। भनेपछि एक्स इज, वेन एक्स इजकल टु जिरो, आर माइनस जिरो आर थियो यहाँ, आर कस थीटा, आर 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 माइनस जिरो यो हरायो, आर आर क्यान्सल भयो, यहाँ के आयो, वान आयो, कस थीटा भयो, कस कति वान हुन्छ, टिटा इजकल टु कति आयो, जिरो डिग्री आयो है, कस जिरो वान हो, ठिक छ है। जिरो भनेको जिरो डिग्री नलेखौँ यहाँ है। अब चाहिँ वेन वेन एक्स इजकल टु के, टु आर है, हामी कहाँसम्म इन्टिग्रेट गर्दैछौँ, टु आर, यहाँ जिरोदेखि टु आर है। एक्स भनेको चिज, यहाँ एक्स छ जुन, यो एक्स चाहिँ कहाँदेखि कति हुन्छ, जिरोदेखि यसरी बढ्दै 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 टु आरसम्म जान्छ यसरी, ठिक छ है। भनेपछि अब हामी वेन एक्स इजकल टु टु आर, टिटा इजकल टु के भयो फेरि, आर माइनस टु आर गरेर आर कस टिटा, यहाँ के आयो, माइनस आर, यहाँ आयो आर कस टिटा, हाम्रो आर र आर क्यान्सल भयो, माइनस वान, यता कस टिटा भयो, कस कति वान, माइनस वान हुन्छ, टिटा इजकल टु पाई है, कस 180 डिग्री चाहिँ माइनस वान हुन्छ।
हामी यहाँ सबै रेडियनमा लेख्छौँ है, थिटाहरू सबै केमा लेख्छौँ, रेडियनमा लेख्छौँ। अब चाहिँ हाम्रो के भयो यहाँ, लिमिट भनेको जिरोदेखि पाई भयो कि भएन, यहाँ भयो है, जिरो यहाँ भयो, लोअर लिमिट अप्पर लिमिट पाई, यसरी ठिक छ यहाँ, ठिक छ है। अब हामी यहाँभित्रको के भयो, यो आरको पावर फोर र आर आर छ यहाँ, यहाँ के भयो, दुबई चाहिँ के भयो, जिरो टू पाई, आरको पावर फाइभ, साइनको पावर फाइभ टिटा भयो है, डी टिटा, ठिक छ, ठिक छ। अब आरको पावर फाइभलाई हामी बाहिर लेख्न सक्छौँ किन, टू भी है, आरको पावर फाइभलाई किन बाहिर लेख्न सक्छौँ, त्यो कन्स्ट्यान्ट हो है, आर भनेको रेडियस अफ स्पियर, रेडियस अफ स्पियर चाहिँ चेन्ज हुँदैन आरको पावर फाइभ, र यो भोल्युमलाई हामी के लेख्न सक्छौँ, फोर अपन थ्री पाई आर क्युब, के को भोल्युम हो, स्पियरको भोल्युम हो है, भनेपछि हाम्रो के पाई र पाई क्यान्सल भयो, आर क्युबले क्यान्सल गरेर यहाँ टू भयो, आर स्क्वायर भयो, ठिक छ, ठिक छ। जिरो टू पाई, साइनको पावर फाइभ थिटालाई के लेख्न सकिन्छ, साइन स्क्वायर थिटा होल स्क्वायर साइन थिटा, अब यसलाई जो इन्टिग्रेट गर्नलाई हामीले कष्ट गर्नुपर्छ अलिकति है, भन्नाले अब हाम्रो यो साइनको पावर फाइभ थिटा डिटिटालाई इन्टिग्रेसन गरिदिएपछि हाम्रो पुग्यो है, साइनको पावर फाइभ थिटा डिटिटा त्यसको इन्टिग्रेसन गर्न सके हाम्रो सकियो है, केही गाह्रो छ त छैन है, साइनको पावर फाइभ थिटाको इन्टिग्रेसन हामी गर्छौँ, त्यो गर्नलाई हामी के गऱ्यौँ त यहाँ, साइन स्क्वायर थिटा होल स्क्वायर यसरी गरेको है। अब हाम्रो यहाँ के बच्यो, थ्रीलाई म माथि लेख्छु यसरी है, यो थ्रीलाई माथि लेख्न मिल्यो यसरी यहाँ है, त्यसपछि थ्री एम आर स्क्वायर है डिभाइड बाई एट भयो कि भएन, यहाँ भयो है, भनेपछि जिरो टू पाई, मैले साइन स्क्वायर टिटालाई वान माइनस कस स्क्वायर टिटा लेख्न सक्छु, सक्छु है, र साइन टिटा डी टिटा, यो चाहिँ इन्टिग्रेसन गर्नलाई हामीले गरेको हो है, इन्टिग्रेसन गर्नलाई कसरी इन्टिग्रेट गर्ने भनेर है, कसरी अब यसलाई इन्टिग्रेट गर्ने भनेर, अब पुट कस टिटा इजकल टु के टी पुट गर्ने है, त्यो पुट गर्दाखेरि के हुन्छ, कस टिटाको डेरिभेटिभ विथ रेस्पेक्ट टु टी, डेरिभेटिभ अफ कस टिटा विथ रेस्पेक्ट टु टी एन्ड डेरिभेटिभ अफ टी विथ रेस्पेक्ट टु टी, डिफ्रेन्सिएटिङ बोथ साइड भने नि भयो है, कस टिटाको डेरिभेटिभ हुन्छ, सरी विथ रेस्पेक्ट टु टिटा गरौँ है, विथ रेस्पेक्ट टु टिटा गरौँ है, ठिक छ, डिफ्रेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु टिटा, कस टिटाको डेरिभेटिभ विथ रेस्पेक्ट टु टिटा भनेको माइनस साइन टिटा, यसमा कुनै डाउट छ छैन है, इजकल टु के आयो, डिटी बाई डी टिटा, यो डिटी भनेको के आयो त अब, डिटी इजकल टु माइनस साइन टिटा डिटिटा, माइनस साइन टिटा डिटिटाको ठाउँमा मैले के लेख्न सक्छु, डिटी लेख्न सक्छु है, तर त्यहाँ हाम्रो के छ, साइन टिटा डिटिटा छ, त्यसको त्यो भएपछि हामीले के लेख्नु पऱ्यो, माइनस डिटी लेख्नु पऱ्यो है। अब हामी यहाँ थ्री एमआर स्क्वायर डिभाइड बाई एट है, जिरो टू, अब यहाँ हाम्रो के भयो, लोअर लिमिट र अप्पर लिमिट पनि चेन्ज भयो, किन भेरिएबल चेन्ज भएपछि हाम्रो त्यही भेरिएबल अनुसारको लोअर लिमिट र अप्पर लिमिट हुन्छ है, किन त्यो लिमिट भनेको के हो, भेरिएबलको लिमिट हो, हाम्रो टिटाको लिमिट थियो जिरोदेखि पाई, भनेपछि हाम्रो अहिले कस टिटा इज कल्टु टीमा लगेछौँ, भनेपछि हाम्रो यहीँबाट हाम्रो भेरिएबल निकाल्न सकिन्छ, यसरी निकालौँ, टिटा वेन टिटा इजकल टु जिरो कस जिरो इजकल टु टी हुन्थ्यो कि हुँदैन, किनभने कस टिटा इजकल टु टी छ यहाँ हाम्रो यहाँबाट है, भनेपछि हाम्रो कस जिरो राख त टी इजकल टु कति आयो, वान आयो है, टी इजकल टु कति आयो, वान आयो, कस जिरो भनेको वान, त्यस्तै वेन टिटा इजकल टु पाई कस पाई इजकल टु हाम्रो टी इजकल टु कति आयो, माइनस वान आयो है, भनेपछि लोअर लिमिट वान रहेछ, अप्पर लिमिट माइनस वान रहेछ, यसमा कुनै शङ्का छ छैन है, यो छ इन्टिग्रेसन
गर्ने बेलामा चाहिँ यो चाहिँ धेरैचोटि क्वेसनमा यही गर्नुपर्छ है, इन्टिग्रेट दिस इन्टिग्रेट द्याट भन्दाखेरि लगभग यही हुन्छ है। यो भेरिएबल चेन्ज पनि सबै इन्टिग्रेसन त्यही भेरिएबल चेन्ज गरेर यताउति गरेर गर्ने हो है। भनेपछि यो क्वेसनमा चाहिँ केही नयाँ कन्सेप्ट छ? छैन है, भेरिएबल चेन्ज मात्रै छ, अलिकति कन्सेप्ट प्लस अलिकति भेरिएबल चेन्ज है। अब चाहिँ हामी वान माइनस कस स्क्वायर थिटाको ठाउँमा के लेख्न पाइयो? वान माइनस के लेख्न पाइयो? टी स्क्वायर लेख्न पाइयो कि पाइएन? कस थिटा भनेको हामी टी मानेछौँ है। अनि साइन थिटा डिटिटाको ठाउँमा के लेख्न पाइयो? माइनस डिटी लेख्न पाइयो, पाइयो है। 3mr स्क्वायर डिवाइड बाई 8। अब यो माइनस डिटी छ जुन, यसलाई म माइनस यहाँ अगाडि लेखिदिन्छु है, माइनस वान भनेर लेख्दै पनि भयो। अरू भित्रको के भयो बाँकी? वानदेखि माइनस वान, वान माइनस टी स्क्वायर इन्टिग्रेसन, वान माइनस टी स्क्वायरको फर्मुला खोलिदिउँ, वान माइनस टू टी स्क्वायर प्लस टीको पावर फोर भयो है, ए माइनस बीको होल स्क्वायरको फर्मुला खोलेको है, डिटी भयो, भयो। अब इन्टिग्रेसन हाम्रो के छ? इन्डिभिजुअली इन्टिग्रेसन गरेर जोड्न सकिन्छ, जोड्न अथवा घटाउन सकिन्छ होइन, एकैचोटि जोड घटाउ गरेर इन्टिग्रेसन गर्नु र इन्डिभिजुअली इन्टिग्रेट गरेर जोड्नु घटाउनु एउटै हो है। भनेपछि हाम्रो यहाँ के भयो? 3mr स्क्वायर बाई 8, यहाँ माइनस वान छ। अब हामी यहाँ वानको इन्टिग्रेसन है, यो सिधा सिधा म गर्छु, वानको इन्टिग्रेसन टीको डिटी गर्दाखेरि यसको आउँछ टी है, वानको इन्टिग्रेसन टी आउँछ है, माइनस अब यो टू कन्स्ट्यान्ट हुन्छ, टी स्क्वायरको इन्टिग्रेसन डिटीको रेस्पेक्टमा टी क्युब बाई 3। अब यो इन्टिग्रेसन नपढिकन त कहाँ हुन्छ होइन, इन्टिग्रेसन पढ्नै पऱ्यो। भनेपछि टी पावर फोरको इन्टिग्रेसन के हुन्छ हाम्रो? टीको पावर 5/5 है। यसरी इन्डिभिजुअली इन्टिग्रेट गर्न सकिन्छ है। भनेपछि अप्पर लिमिट माइनस वान छ, लोअर लिमिट 1 छ। यहाँसम्म केही कन्फ्युजन छ? छैन है। यो माइनस वान चाहिँ यसरी मल्टिप्लिकेसनमा हो है, माइनस वान चाहिँ मल्टिप्लिकेसनमा हो, फेरि त्यहाँ माइनस वान गरेर मिस्टेक हुनसक्छ। अब यहाँ माइनस वान यो यसरी राखौँ। अब यहाँ भ्यालु पुट गरौँ, टीको यो टी भनेको भेरिएबल हो, टीको चाहिँ अप्पर लिमिट माइनस वान र लोअर लिमिट 1 हो है। भनेपछि पहिला अप्पर लिमिट पुट गरौँ, माइनस वान भयो है, माइनस टू माइनस वानको क्युब बाई 3 प्लस माइनस वानको पावर 5 डिवाइड बाई 5। ठिक छ यहाँसम्म? ठिक छ। अब के गर्ने हामी? लोअर लिमिट पुट गर्ने, अप्पर लिमिट माइनस लोअर लिमिट हो, भनेपछि माइनस लोअर लिमिट भनेपछि माइनस टी, यो माइनसको प्लस भइहाल्छ है, यो माइनसको प्लस भइहाल्छ, यहाँ अलरेडी माइनस छ एउटा, एउटा माइनस कहाँबाट आउँछ? अप्पर लिमिट माइनस लोअर लिमिट गर्छौँ नि, हो त्यो माइनस आउँछ, माइनस माइनस प्लस भइहाल्यो, टू टीको ठाउँमा 1³/3 वानै भयो है, र यो प्लस चाहिँ के भयो? माइनस भयो। ठिक छ, 1^5/5 है। यति चाहिँ इन्टिग्रेसन पढेकोले यति यति चाहिँ गर्न सक्छ, इन्टिग्रेसन नबढिकन यो चाहिँ नहेर्ने पनि मैले भनिसकेको छु। अब चाहिँ हाम्रो के भयो? यो माइनस र माइनस प्लस भयो है, यहाँभित्र यो क्युब भनेको माइनस वानको क्युब माइनस वानै भयो है, माइनस वानको क्युब माइनस वानै भयो, त्यही भएर माइनस इन्टु माइनस प्लस भयो। माइनस वानको पावर 5 भनेको माइनस वानै हुन्छ, मैले पावर 5 हटाइदिएँ, र वान क्युब भनेको वानै भयो, वानको पावर 5 वानै भयो, पावर हटाइदिएँ। ठिक छ, सक्यो है। अब हाम्रो यहाँ के भयो? प्लस 2/3 र यो पनि प्लस 2/3 है, यहाँ माइनस वान माइनस वान माइनस टू भयो है, प्लस 2/3 प्लस 2/3 प्लस 2 × 2/3 4/3 भयो, 2/3 प्लस 2/3 4/3, माइनस 1/5 माइनस 1/5 माइनस 2/5 भयो। ठिक छ यहाँसम्म? ठिक छ है। अब यहाँ माइनस वानले मल्टिप्लाई गरेपछि के हुन्छ? यो प्लस 2 हुन्छ, यो चाहिँ माइनस 4/3 हुन्छ, यो चाहिँ प्लस 2/5 हुन्छ। ठिक छ यहाँसम्म? ठिक छ है।
भनेपछि यो के भयो, यसलाई एडिसन सब्ट्रेक्सन गर्दाखेरि 5 3 15 होइन, 15 2 30 माइनस 3 5 5 4 20 5 3 3 6 प्लस भयो यो है, भनेपछि कति आयो 36, भनेपछि यहाँ कति आयो 16/15 आयो, 16/15 आयो, र यो हामी जस्ताको तस्तै यहाँ लेख्छौँ, यसमा हामी केही गरेको छैन। 3 mr² / 8 भनेपछि 3 5 15 8 2 16 कति भयो हाम्रो, इट्स इक्वल टु 2/5 mr² भनेपछि हाम्रो सोलिड स्फेयरको मुभमेन्ट अफ इनर्सिया कति हुँदो रहेछ, 2/5 mr² हुँदो रहेछ। केही गाह्रो छ त, छैन है, यसमा केही कन्सेप्ट नयाँ कन्सेप्ट केही लगाएको छ, छैन है, यसमा हामीले जस्ट सो द मुमेन्ट अफ इनर्सिया अफ सोलिड स्फेयर इज 2/5 mr² है, यो चाहिँ आफै पनि डिराइभ गर्न सकिन्छ यदि चाहिँ इन्टिग्रेसन चाहिँ इन्टिग्रेसन र इन्टिग्रेसनको एप्लिकेसन इन्टिग्रेसन जसले राम्रोसित बुझेछ त्यसले त्यसलाई एप्लाई गर्न सक्छ, एप्लिकेसनमा ल्याउन सक्छ है, त्यसले त्यसको भोल्युम पत्ता लगाउन सक्छ, एरिया पत्ता लगाउन सक्छ है। त्यही भएर फिजिक्समा चाहिँ इन्टिग्रेसन डेरिभेटिभ धेरै इम्पोर्टेन्ट छ, अहिलेको सबसे सबसे राम्रो बनाउनु पर्ने स्टुडेन्टले ध्यान दिनुपर्ने चाहिँ क्यालकुलस हो है, क्यालकुलस भनेको हाम्रो लिमिट डेरिभेटिभ इन्टिग्रेसनसित तिनवटा च्याप्टर छ है, त्यो चाहिँ एकदमै स्ट्रङ हुनुपर्छ, बल्ल स्ट्रङ भन्दाखेरि चाहिँ जस्तो खाले क्वेसनको पनि इन्टिग्रेसन गर्नु होइन कि त्यो इन्टिग्रेसन बुझेर चाहिँ एप्लाई गर्न सक्नु है, किनभने कम्प्लेक्स कम्प्लेक्सको इन्टिग्रेसन गर्छ मान्छेले, कम्प्लेक्स कम्प्लेक्सलाई इन्टिग्रेट गरिदिन्छ है, कसरी इन्टिग्रेट दुनियाँ थरीको लोजिक लगाएर इन्टिग्रेट गर्न सक्छ, तर जब त्यसले एरिया भोल्युम पत्ता लगाउन सक्दैन है अनि त्यो इन्टिग्रेसनको एप्लाई गर्न सक्दैन भने फिजिक्समा चाहिँ अलिक गाह्रो हुन्छ है, एप्लिकेसन इज भेरी इम्पोर्टेन्ट। ठिक छ है, भनेपछि यसमा कुनै नयाँ कन्सेप्ट त लाएन नि मैले, डबल डेरिभेटिभ डबल इन्टिग्रेसन है, त्यो रेक्टेङ्गुलर लेमिनामा चाहिँ मैले डबल इन्टिग्रेसन लगाएको थिएँ है, यसमा चाहिँ कुनै नयाँ छैन, यसमा चाहिँ जस्ट हाम्रो चेन्ज अफ भेरिएबल प्लस हामीले चाहिँ यसमा त्यही यो यहाँ के मान्ने भन्ने कुरा भयो होइन, अब एउटा पोइन्ट मास डिएम माने भयो हामीलाई गाह्रो हुन्थ्यो, गाह्रो हुन्थ्यो कि हुन्थेन, गाह्रो हुन्थ्यो नि हो, त्यही भएर हामीले चाहिँ यहाँ डिक्स मानेको है, डिक्सको मुमेन्ट अफ इनर्सिया डिआई गरेर त्यसपछि त्यसलाई इन्टिग्रेट गरिदिएको, के इन्टिग्रेट गर्न सजिलो हुन्छ त्यो मान्ने हो है, के इन्टिग्रेट गर्न सजिलो हुन्छ त्यही मान्ने हो, जहिलेसुकैले पोइन्ट मास मानेर इन्टिग्रेट गर्न गाह्रो हुन्छ सबै बडीमा। ठिक छ, त्यो कुरा बुझ्नुभयो, त्यही भएर डिक्समा हामीले के मानेको थियो, डिक्समा हामीले डेल्टा मास के मानेको थियो, डिएम मास, पोइन्ट मास मानेको र होइन नि, डिक्समा हामीले के मानेको, एउटा रिङ जस्तो मास मानेको, अनि यो रिङलाई इन्टिग्रेट गर्दै गएको, यहाँदेखि भित्रदेखि यसरी इन्टिग्रेट गर्दै गर्दै बाहिरसम्म गएको, गएको कि गएको होइन, त्यहाँबाट कन्सेप्ट बुझ्नु पऱ्यो नि, जहिलेसुकै डिएम मास मान्यो भने कहाँदेखि कहाँसम्म इन्टिग्रेट गर्ने, कसरी इन्टिग्रेट गर्ने, गाह्रो हुन्छ नि होइन, पोइन्ट मास मानेछ अब त्यसलाई कहाँदेखि कहाँ इन्टिग्रेट गर्नु पऱ्यो, पुरैको मुमेन्ट अफ इनर्सिया निकाल्नु पऱ्यो, कसरी निकाल्ने भन्ने हुन्छ, त्यही भएर मैले रिङमा निकाल्दाखेरि मैले एउटा त्यतिखेर राम्रोसित भन्दै थिएँ कि रिङको के हुन्छ मुमेन्ट अफ इनर्सिया एमआर स्क्वायर हुन्छ भने यो किन भएको हो भनेर भनेको थिएँ होइन, पोइन्ट मासहरूलाई एउटै पोइन्ट मास मान्न सकिन्छ, एउटै पोइन्ट मास भन्नाले एउटै पोइन्ट मास होइन कि मतलब यिनीहरूको कम्बाइन्ड मास लिन सकिन्छ, बिकज दे आर एट अ इक्वल डिस्टेन्स, सबसे कन्सेप्ट मैले यही लगाएको छु र धेरैचोटि मैले यही भनिरहेको छु, घरिघरि मैले यही भन्छु। ल, यो हाम्रो भिडियो सक्यो।